नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र मलाई विश्वास छ तपाईहरु धेरै जनाले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु पनि भइरहेको छ होला र त्यस्तै केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईले बुझ्नु भएको छैन भने कृपया तपाईहरुले हामीलाई यहाँ दिएको नम्बर 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसैगरी भाइ बहिनीहरू, आज हामी यो कक्षा 8 मा रहेको नैतिक शिक्षा भन्ने विषय छ तपाईहरुको, त्यो विषयको हामी एकाइ 3 पढ्न सुरु गरिसकेका छौं र आज त्यही एकाइ 3 मा पर्ने मेरो कर्तव्य र दायित्व भन्ने जुन पाठ थियो, एकाइ थियो, त्यसको आज हामी पाठ 2 पढ्न गइरहेका छौं। मैले गर्ने काम भनेर दिएको रहेछ है त। ल अब सबैजनाले हामी यो पाठ 2 पढ्ने छौं एकैछिनमा र त्यस्तै हामीले गर्नुपर्ने काम के होला ल भन्नुस् त। भन्नुस्, पुस्तक हेरेरै भने पनि हुन्छ है त। हामीले के गर्नुपर्ने हुन्छ त, हामीले आफ्नो परिवारका दायित्वहरू पूरा गर्नुपर्ने हुन्छ है त। आमा बुवालाई सहयोग गर्नु पर्यो हैन। त्यस्तै हामीले के गर्नु पर्यो त, पढ्नु पर्यो। पहिला विद्यार्थी भएपछि पढ्नु पर्यो, घरमा सहयोग गर्नु पर्यो आमा बुवालाई हैन। त्यस्तै हामीले समुदायमा अथवा छरछिमेकमा केही कामहरू परेको छ भने त्यस्ता कामहरूमा सहभागिता लिनु पर्यो र सकेको कामहरू जति हामीले बनाउनु पर्ने हुन्छ है त, गर्नुपर्ने हुन्छ। त्यस्तै विभिन्न सामाजिक नियमहरू हुन सक्छ, त्यस्तै पारिवारिक नियमहरू हुन सक्छ, त्यस्ता नियमहरूको हामीले पालना गर्नुपर्ने हुन्छ। सबैसँग मेलमिलाप गर्नु पर्यो, शिष्ट भएर बोल्नु पर्ने हुन्छ हैन। समयमा सरहरूले दिएको कार्यहरू गर्नुपर्ने हुन्छ, साथीभाइसँग मिलेर बस्नुपर्ने हुन्छ हैन। आफूले जानेका कुरा अरूलाई सिकाउनु पर्ने हुन्छ हैन। यी के हो त, हामीले गर्नुपर्ने काम हुन् है त। यो हामीले गर्नुपर्ने काम पनि के हो त, एउटा कर्तव्य अन्तर्गत पर्छ भन्ने कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ है त। ल अब यहाँ के लेखेको छ, यहाँ तपाईलाई दिएको छ। अब यो पाठ 2 हामी पढ्न सुरु गरौँ है त। ल हेर्नुस्, अपेक्षित व्यवहार भनेको छ है त। के भनेको छ, अपेक्षित व्यवहार भनेको छ। त्यस्तै के लेखेको रहेछ त, कर्तव्य पालनामा तत्पर रहन र मिलेर सँगै काम गर्न भनेको छ है त। अब हामी सबैको के छ त, कर्तव्य छ, आफ्नो कर्तव्य हुन्छ है त। उमेर अनुसार के हुन्छ, कर्तव्य हुन्छ मानिसहरूको हो। त्यस्ता कर्तव्यहरूको हामीले पालना गर्नुपर्ने हुन्छ र सधैँ एक अर्कासँग मिलेर बस्नुपर्ने हुन्छ भन्ने कुरा तपाईले बुझ्नु होला। त्यस्तै मितव्ययी बन्न र पारिवारिक हितमा लाग्न भनेको छ। मितव्ययी भनेको के हो यो कुरा तपाईलाई थाहा नै छ। जस्तै मितव्ययी भन्नाले तपाईले के भन्नुपर्छ भन्दाखेरि केही कुरालाई सँगालेर अथवा टिकाएर राख्ने है त। कुनै पनि वस्तुलाई आफ्नो साथी जस्तै गरी मान्ने है त। जस्तै तपाईहरुले आफ्नो पुस्तकलाई कसरी राख्नुहुन्छ, चट्ट मिलाएर राख्नुहुन्छ, पान्नाहरू पनि च्यात्नु हुँदैन हैन। कपडाहरूलाई सफा गरेर राख्नुहुन्छ हैन, नच्यातियोस् भनेर एकैछिन धोएर राख्नुहुन्छ हैन, फेरि लगाउनुहुन्छ। यी के हुन् त, मितव्ययी है त। त्यस्तै हामी पारिवारिक अथवा पारिवारिक हितमा लाग्ने हैन, परिवारको हित हुने कामहरू हामी गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ लेखेको छ, प्राप्त अवसरहरूको सदुपयोग गरी सही काम गर्न हैन। अब विभिन्न अवसरहरू आइरहेको हुन्छ है त, समय अन्तरालमा हैन। केही समय अन्तरालमा विभिन्न किसिमका अवसरहरू आइरहेको हुन्छ, हाम्रो वरिपरि घुमिरहेको हुन्छ। त्यस्ता अवसरहरूलाई हामीले सदुपयोग गर्नु पर्यो, त्यसलाई समात्नु पर्यो हैन र सही काम पनि गर्नुपर्ने हुन्छ। त्यस्तै सुख दुःखमा साथ दिन र सहयोग गर्न हैन। कसैलाई दुःख परिरहेको छ भने हामीले गएर साथ दिनु पर्यो हैन। त्यस्तै सुख, आफूलाई सुख आएको छ भने सुख पनि हामीले बाँड्नु पर्छ है त, सबैलाई बाँड्नु पर्ने हुन्छ है त। सुख पनि बाँड्ने, दुःखमा साथ दिने र एकले अर्कालाई सहयोग गर्ने भावना हुनुपर्ने हुन्छ है त। भावना मात्र भएर भएन है त, हामीले गर्नै पर्छ। त्यस्तै परिवारको असल सदस्य बन्न, परिवारको असल सदस्य बन्ने कसरी बन्ने भन्दाखेरि परिवारले भनेका कुराहरू मान्नु पर्यो हैन। त्यस्तै आफ्नो कामहरू गर्नु पर्यो हैन। मैले के गर्नुपर्छ भन्ने जस्ता कुराहरूको त तपाईलाई थाहा नै छ हैन। ती कामहरू हामीले समयमा नै, निर्धारित समयमा राम्रो तरिकाले गर्नुपर्ने हुन्छ।
त्यस्तै छ इष्टमित्र र आफन्तबाट असल कुरा सिक्न होइन। हामीसँग हाम्रो छरछिमेकमा रहेका आफन्तहरू हुन सक्नुहुन्छ, इष्टमित्रहरू हुन सक्नुहुन्छ, उहाँहरूबाट पनि हामीले राम्रा राम्रा कुराहरू सिक्न सक्छौँ है त। के थिए नैतिकका कुराहरू होइन। ल अब हामी यस पाठ 2 मैले गर्ने काम पढ्न सुरु गरिरहेको छु। म पढेर सुनाउँछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोला र सक्नुहुन्छ भने तपाईँहरू पनि म सँगसँगै पढ्नुहोला है त। त्यस्तै यहाँ लेखेको छ विनिता र विवेक दिदीभाइ हुन् होइन। विनिता र विवेक के रहेछन् त? दिदी र भाइ रहेछन् होइन। विनिता दिदी, विवेक भाइ। उनीहरू एउटै विद्यालयमा पढ्छन्। विनिता बिहान चाँडै उठेर सबै काम ठिक समयमा पुरा गर्छिन्। विवेक अलि ढिला उठ्छन्। विवेकका कारणले विद्यालय पुग्न कहिलेकाहीँ ढिला हुन्छ। विनिता विवेकलाई अलि चाँडो उठाउन खोज्छिन् भनेर यहाँ लेखेको छ। अब विनिता दिदी र विवेक भाइको बिचमा के कुराकानीहरू हुँदैछ हामी पढौँ है त। त्यस्तै दिदीले भन्नुहुने रहेछ अथवा विनिताले भन्नुहुने रहेछ। म विनितालाई दिदी भन्छु है, अनि विवेकलाई भाइ भन्छु, तपाईँहरूले बुझ्नुहोला। ए विवेक, अझै उठेका छैनौ? आज पनि विद्यालय जान ढिला हुने भयो। तिमीले त बानी नै सुधारेनौ भनेर दिदीले भाइलाई सम्झाइरहनु भएको छ। त्यस्तै भाइले के भन्छ? उठिहाले नि दिदी, भर्खर 7 त बजेको छ नि, विद्यालय जान के को हतार भनेर भाइले भन्छ। त्यस्तै विनिताले भन्छन् अथवा दिदीले भन्नुहुन्छ विद्यालय जान मात्र उठ्ने हो र? बिहान उठेर गर्ने धेरै कामहरू हुन्छन् नि। दैनिक काम बाहेक एकछिन लेखपढ गरे पनि राम्रै हुन्थ्यो। तिमी बिहानको समयको महत्त्व नै बुझ्दैनौ भाइ भनेर सम्झाउनुहुन्छ। त्यस्तै भाइले भन्छ बिहानको समयको के महत्त्व छ र दिदी होइन? के महत्त्व छ र? म त मजाले बिहानसम्म सुत्छु, उठ्छु होइन, ब्रस गर्छु, खाना खान्छु, स्कुल जान्छु होइन। धेरै चाँडै उठेर पनि के गर्ने? के छ र त्यो बिहानको समयको महत्त्व भनेर भाइले सोद्धाखेरि अब दिदीले के भन्नुहुन्छ पढौँ है त। दिदीले भन्नुहुन्छ बिहान चाँडै उठ्ने हो भने हाम्रो मन सफा र शरीर स्वास्थ्य हुन्छ। हेर्नुहोस्, बिहान चाँडै उठ्दाका फाइदाहरू के छन् हामीले बुझौँ है त। यदि हामी बिहान चाँडै उठ्यौँ भने के हुन्छ त? हाम्रो मन सफा हुने रहेछ र हाम्रो शरीर स्वस्थ हुने रहेछ। हामीलाई काम गर्ने उत्साह पैदा हुन्छ होइन। हामीलाई काम गर्ने जाँगर आउँछ है। ढिला हामी उठ्यौँ भने काम गर्ने जाँगरै आउँदैन होइन। टाउको नै झन्न भएको हुन्छ, पढ्न पनि मन लाग्दैन है। त्यही भएर हामी बिहान उठ्ने प्रयास गर्नुपर्छ है त। हामी कर्तव्य पालना गर्न तत्पर हुन्छौँ होइन। यदि हामी बिहान उठ्यौँ भने हामीले कर्तव्यहरू होइन, हामीले पालना गर्नुपर्ने नियमहरू होइन, अनुशासनहरू पालना गर्न तत्पर हुन्छौँ र सफल पनि हुन्छौँ भनेर दिदीले सिकाउनु भएको छ आफ्नो भाइले। त्यस्तै विवेकले भन्छ हामी त साना छौँ, विद्यार्थीले के कर्तव्य पालना गर्नुपर्छ र? यो ठुला मानिसको काम होइन र भनेर प्रश्न सोध्छ भाइले। अनि दिदीले भन्नुहुन्छ कहाँ त्यस्तो हुन्छ, हाम्रा पनि कर्तव्य हुन्छन्। हो, मैले सुरुमा पनि तपाईँहरूलाई भनिसकेको छु, उमेर अनुसारका कर्तव्यहरू हुन्छन् है त। त्यस्तै दिदीले के भन्नुभयो त? कहाँ त्यस्तो हुन्छ, हाम्रा पनि कर्तव्य हुन्छन्, तिनलाई बुद्धि र श्रम लगाएर पुरा गर्नुपर्छ होइन। हाम्रा कर्तव्यहरूलाई दिमाग र बुद्धि लगाएर र परिश्रम गरेर काम गरेर पुरा गर्नुपर्छ। आमा बुवाले हामीलाई पालन पोषण गरेर लेखपढ गराएर कर्तव्य पुरा गर्नुभएको छ। हामीले पनि उहाँहरूप्रति सकेको काम गरेर कर्तव्य पुरा गर्नुपर्छ। यसलाई परिवारप्रतिको जिम्मेवारी पनि भन्न सकिन्छ होइन। हाम्रा कर्तव्य के हुने रहेछन् त? हामी विद्यार्थीको कर्तव्य परिवारप्रतिको जिम्मेवारीपन होइन निभाउनु पर्ने हुने रहेछ है त। आमा बुवालाई सहयोग गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। अनि फेरि भाइले भन्छ हामीले परिवारप्रति पुरा गर्नुपर्ने अरू जिम्मेवारी के हुन् त दिदी भनेर सोध्छ। अनि विनिताले भन्छन् अथवा दिदीले भन्नुहुन्छ हामी परिवारका सबै सदस्यले मिलेर काम गर्नुपर्छ भाइ। हाम्रा शरीरका कुनै अङ्गले काम नगरे जीवन सङ्कटमा पर्छ। त्यस्तै परिवारका कुनै सदस्यले काम नगरे परिवारमा नै सङ्कट आउन सक्छ अथवा परिवार नै सङ्कटमा पर्छ भन्नुभयो। त्यसैले हामी सबै मिलेर काम गर्नुपर्छ, यो नै सहकार्य हो है।
त्यस्तै हामीहरूको काम भनेको, हाम्रो कर्तव्य भनेको मात्र पढ्ने मात्र होइन है त। के रहेछ त, परिवारलाई सघाउनु पर्ने रहेछ होइन। परिवारमा रहेका बसिसकेपछि हामी परिवारको एउटा अङ्ग हौँ होइन। हामीले पनि केही न केही काम गर्नु पर्ने हुन्छ। आमा बुवाको पनि केही न केही आश हुन्छ होइन। हामीले सक्ने जति सहयोग अथवा काम हामीले गर्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। त्यस्तै फेरि भाइले भन्छ, यो कुरा त मलाई चित्त बुझ्यो, अरू कुरा पनि भन्नुहोस् न दिदी भनेर सोध्छ। अनि विनिताले भन्छन्, हो भाइ, परिवारको हित हुने काममा पनि हामी लाग्नुपर्छ। परिवारको लाभ हुने, हित हुने काममा हामी सबैजना लाग्नुपर्छ। हामीले आमा बुबा लगायत परिवारका सबै सदस्यबाट सुरक्षा पाएका छौँ होइन। आमा बुबाले हामीलाई पढाउनु भयो होइन, धेरै काम गरेर सहयोग गरिरहनु भएको छ होइन। त्यस्तै हामीलाई सुरक्षाहरू दिइरहनु भएको छ। हामीले पनि उहाँहरूको लागि यस्तै कामहरू गर्नुपर्छ होइन। हामीले पनि सहयोग गर्नुपर्ने हुन्छ। हामीले पनि आफ्नो आमा बुबाको सुरक्षा गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। त्यस्तै फेरि भाइले प्रश्न सोध्छ, त्यसो भए त हामीले पढाइ लेखाइ बाहेक भ्याएसम्म क्षमता अनुसारको काम गर्नुपर्ने रहेछ होइन त दिदी भनेर सोध्छ। त्यस्तै दिदीले भन्नुहुन्छ, ठिक भन्यौ, हो, गर्नु नै पर्छ, हामीले गर्नै पर्छ। मैले तिमीलाई छिटो उठ त्यसै भनेको होइन नि। परिवारका ठुला सदस्यले कति दुःख गरेर आर्जन गरेको धन हाम्रो पढाइ लेखाइमा खर्च गर्नुभएको छ होइन। त्यसका लागि हामीले केही पनि नगर्ने त भनेर उल्टै दिदीले भाइलाई सोध्नुभएछ। अनि भाइले भन्छ, त्यसो भए त हामीले अनावश्यक कुरामा खर्च पनि गर्नु नहुने रहेछ। अनावश्यक अथवा आवश्यक खर्च गर्दा मात्र उहाँहरूलाई सहयोग हुने रहेछ हो दिदी भनेर सोद्धाखेरि दिदीले भन्नुभयो, हो विवेक अथवा हो भाइ, हामीले फजुल खर्च नगर्दा पनि परिवारलाई सहयोग पुग्छ। हामीले जथाभावी खर्च गर्नु हुँदैन होइन। कतिपय भाइ बहिनीको बानी के हुन्छ, रोएर कराएर मलाई चाहियो कि चाहियो भन्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन। हामीले फजुल खर्चहरू गर्नु हुँदैन है त। र हामीले त्यस्ता आवश्यकभन्दा नचाहिने कुराहरूमा खर्च गर्छौँ भने परिवारलाई दुःख कष्ट मर्का पर्न सक्छ है त। र यदि हामीले चाहिने कुरा मात्र किन्यौँ भने के हुन्छ त, हाम्रो परिवारलाई सहयोग हुने हुन्छ है त। बचत हुन्छ। बचत भयो भने के हुन्छ, आमा बुवालाई सहयोग भयो है। त्यस्तै चाहिँदो कुरामा खर्च गर्ने मानिसलाई मितव्ययी भनिन्छ। हेर्नुहोस्, चाहिँदो कुराहरूमा मात्र खर्च गर्ने त्यस्ता मान्छेहरूलाई हामीले मितव्ययी भन्छौँ है त। तिमीले पनि सुनेका छौ होला नि त भनेर सोध्छिन्। त्यस्तै विवेकले भन्छ, हामीले भविष्यमा कमाउने धन पनि ठिकसँग खर्च गर्नुपर्ने रहेछ, त्यही भन्नुभएको हो त भनेको छ। हो, दिदीले भन्नुहुन्छ, हो, घरका परिवारले कमाएको धन परिवारकै सदस्यको हित हुने विषयमा खर्च गर्नुपर्छ होइन। आफ्नो घरमा आमा बुवाहरूले कमाउनु भएको छ, त्यस्ता कमाएका धनहरू हामीले यही सदस्यको होइन, घरमा रहेका परिवारको सदस्यको हित हुने लाभ हुने विषयमा मात्र हामीले खर्च गर्नुपर्छ। खानेकुराहरू भए, शिक्षा भयो, कपडा भए होइन, ओखतीहरू हुनसक्छ, औषधिहरू हुनसक्छ होइन, सामाजिक कामहरू गर्न सक्छौँ हामीले होइन, आवास बस्नको लागि भयो होइन, मनोरञ्जन आदिमा यस्तो खर्च हुन्छ है त। परिवारका सबै सदस्यले मिलेर खर्च गर्दा कठिन काम पनि पुरा गर्न सकिन्छ भनेको छ है त। यदि हामी परिवारका सबै व्यक्तिहरू मिलेर खर्च गऱ्यौँ र एक आपसलाई सहयोग गऱ्यौँ भने के हुने रहेछ त, जस्तासुकै अप्ठ्यारा जस्तासुकै कठिन काम पनि हामीले सजिलैसँग पुरा गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र हामी कस्तो हुनुपर्छ त, मितव्ययी हुनुपर्छ है त। त्यसै फजुल खर्च गर्नु हुँदैन। चाहिने कुरा मात्र किन्ने अथवा चाहिने कुरामा मात्र खर्च गर्ने र सामानहरू किनिसकेपछि यताउता फाल्नु भएन। एकदम माया गर्नु पर्यो है। आफ्ना सामानलाई हामीले माया गर्नुपर्छ, टिकाउन जान्नुपर्छ है त। यो नै के हो, मितव्ययी हो भन्ने कुरा तपाईँले बुझ्नु होला। त्यस्तै विवेकले भन्छ, सुखद होइन, सुख दुःखमा सबैले सबैलाई साथ दिनु पर्यो हो दिदी भनेर सोद्धाखेरि दिदीले भन्नुहुन्छ, दिनुपर्छ। त्यसो नगर्ने भए जङ्गलमा गएर एक्लै बस्यो भइगयो नि होइन। दुःख पनि खेप्छु, सुख पनि भोग्छु भनेर नै हामी परिवारमा बसेका हौँ है। त्यस्तै विवेकले भन्छ, हामीले समय र अवसर अनुसार उचित काम गर्नुपर्ने होइन त दिदी भनेर सोद्धाखेरि दिदीले भन्नुभएछ, हो विवेक अथवा हो भाइ, परिवारका लागि विभिन्न अवसर पनि आउँछन्
तिनलाई पनि सदुपयोग गरेर उचित वितरण गरेर हामी परिवारको जिम्मेवारी पुरा गर्छौँ। धेरै टिभी हेरेर मोबाइल धेरै चलाएर पनि केटाकेटी बिग्रिन सक्छन्। हाम्रो संस्कार सबै कुराको उचित सदुपयोग गर्ने खालको हुनुपर्छ। संस्कार भनेको मान्छेले नै बनाउने कुरा हो है त। त्यस्तै हामीले आफ्नो संस्कार राम्रो सदुपयोग गर्ने खालको बनाउनु पर्ने हुन्छ है त। त्यस्तै विवेकले भन्छ, दिदीले त चित्त बुझ्दो कुरा भन्नुभयो, अब भोलिबाट म पनि छिटो उठ्छु र तपाईँले भन्नुभयो जस्तै काम पनि गर्छु। अब म परिवारप्रतिको कर्तव्य र दायित्व सधैँ पुरा गर्छु भनेर उसले वाचा गर्छ है त। यहाँ दिदी र भाइको बिचमा कुराकानी भइरहेको थियो होइन। दिदीले हामीले गर्नुपर्ने काम के हो भन्ने कुराहरू सिकाउनु भयो होइन। हाम्रो पढ्नेको साथसाथै हाम्रो अरू काम के रहेछ त भन्नुहोस्। आफ्नो घरमा सघाउने रहेछ होइन। फजुल खर्चहरू गर्न हुँदैन, मितव्ययी बन्नुपर्ने रहेछ होइन। बिहान छिटो उठेर होइन हामीले समयहरूलाई सदुपयोग गर्नुपर्ने हुन्छ। विभिन्न अवसरहरू आउँछन्, त्यस्ता अवसरहरूलाई हामीले के गर्नुपर्छ त सदुपयोग गरेर सही काम गर्नुपर्ने हुन्छ भन्ने जस्ता कुराहरू हामीले यस पाठबाट सिकेका छौँ भाइ बहिनीहरू है। हामी पनि कस्तो हुनु पर्यो त विनिता जस्तो हुनु पर्यो है त। विनिता जस्तो हुनु पर्यो। बिहानै सबेरै उठ्ने, आफ्नो कामहरू गर्ने, पढ्ने लेख्ने, आमा बुवाहरूलाई सघाउने र आफूभन्दा सानालाई पनि सिकाउने। हेर्नुहोस् यस पाठमा विनिताले आफ्नो भाइ विवेकलाई कसरी सिकाएकी छिन् यी कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ है त। हामीले आफूभन्दा साना भाइ बहिनीहरूलाई सिकाउनु पर्ने हुन्छ है त। सिकाउनु पर्ने हुन्छ, झर्किनु हुँदैन। मायाले एकदम नम्र भएर तपाईँले सिकाउनु भयो भने अवश्य तपाईँका भाइ बहिनीहरूले सिक्नुहुनेछ है त। यसरी हामीले यो पाठ 2 मैले गर्ने काम भनेर दिएको थियो, हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। अब हामी यस पाठको सारांशमा जाँदैछौँ है। ल हेर्नुहोस् के लेखेको रहेछ। परिवार सामाजिक सङ्गठनभित्रको एउटा सानो एकाइ हो। हाम्रो समाजमा धेरै परिवार हुन्छन् है त। त्यसैले परिवारलाई हामीले के भन्छौँ त सामाजिक सङ्गठन है त। एउटा कुनै पनि समाजको एउटा सानो एकाइ भनेर भन्छौँ। यसमा बस्ने प्रत्येक सदस्यका कर्तव्य र दायित्व हुन्छन् है त। समाजमा बस्ने अथवा परिवारमा बस्ने हरेक सदस्यका के हुन्छ आफ्ना कर्तव्य र दायित्वहरू हुन्छन्। तिनलाई पुरा गर्दा मात्र आदर्श परिवारको निर्माण हुन्छ। पारिवारिक हित, सहयोग र संरक्षणका लागि यसका सदस्य सक्रिय हुनुपर्छ। सहकार्य, मितव्ययिता र सहभागिताले पारिवारिक जीवन सुखी पनि हुन्छ भनेर लेखेको छ होइन। यसरी हामीले यो पाठ 2 मैले गर्ने काम पढिसकेका छौँ। अब हामी अभ्यासतिर लागौँ है त। र सबैजनाले आफ्नो अभ्यास हेर्नुहोस् के दिएको छ पल्टाउनुहोस् है त। त्यस्तै 1 नम्बरमा दिएको छ, तल दिएका वाक्यहरू पढी ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह देऊ भनेको छ। अब हाम्रो काम के भयो त यहाँको वाक्यहरू पढ्ने 8वटा वाक्यहरू दिएको छ। यो वाक्यहरू पढेर ठिक छ भने ठिक चिन्ह लगाउने र बेठिक छ भने बेठिक चिन्ह लगाउने भनेको छ। ल त्यस्तै पहिलो नम्बरको हेर्नुहोस् क नम्बरमा कमा के दिएको छ, बिहान चाँडो उठेर केही काम छैन भनेको छ। यो गलत हो। हामी बिहान सबेरै चाँडै उठ्नुपर्ने हुन्छ। धेरै कामहरू हुन्छ है त। हामीले आफ्नो दैनिकी कामहरू गर्नुको साथसाथै होइन एकछिन पढ्न सक्छौँ, लेखपढ गर्न सक्छौँ र आमा बुवालाई सहयोग गर्न सक्छौँ है त। त्यस्तै हामीलाई थाहा छ बिहान चाँडो उठ्यो भने के हुन्छ त हामी स्वस्थ हुन्छौँ है त। हाम्रो मन सफा हुन्छ र हाम्रो दिमाग पनि के हुन्छ शान्त हुन्छ है, बुद्धि बढ्छ है त। त्यस्तै ख नम्बरमा छ, साना मानिसले पनि कर्तव्य पालना गर्नुपर्छ भनेको छ। हो, मानिस जत्रो नै होस् होइन, चाहे सानो होस् चाहे ठुलो होस् चाहे बुढो नै होस्, उसले आफ्नो कर्तव्य पालना गर्नुपर्छ। त्यस्तै ग नम्बरमा छ, मिलेर काम नगरे परिवार सङ्कटमा पर्छ भनेको छ। यो ठिक वाक्य हो। त्यसैले हामीहरू सबैजना परिवारका सदस्यहरू एक आपसमा मिलेर एकजुट भएर काम गर्नुपर्छ अनि मात्र परिवारमा आउने त्यस्ता सङ्कटहरू हटेर जान्छ। त्यसै जथाभावी खर्च गर्दा परिवारको हित हुन्छ भनेको छ। गलत हो यो होइन। हामीले जथाभावी खर्च गर्नु हुँदैन है त। यदि हामीले जथाभावी खर्च गर्न थाल्यो भने के हुन्छ त परिवारमा ऋण लाग्न थाल्छ, ऋण लाग्न सक्छ होइन। ऋण लाग्यो भने के हुन्छ दुःख पाइन्छ। बाआमाले दुःख पाउनु भनेको हामीले पनि दुःख पाउँछौँ है त।
त्यसैले हामीले जथाभावी खर्च गर्नु हुँदैन। एकदम चाहिने आवश्यकता पर्ने काममा मात्र खर्च गर्ने बानी तपाईँहरूले बसाल्नुहोला। त्यस्तै 9 नम्बरमा छ, सुख दुःखमा साथ र सहयोग नदिए परिवारमा नबसे हुन्छ भनेको छ। हो, यो सही हो। यो वाक्य एकदम ठिक छ है त। यदि हामीले सुख दुःखमा साथ र सहयोग आफ्नो परिवारमा दिँदैनौँ भने हामी परिवारमा नबसे पनि हुन्छ, सिधै जङ्गल जाने, समाज पनि चाहिँदैन। यदि कोही मान्छेले भन्छ कि म परिवारमा बस्दैन भन्छ भने उसलाई सिधै जङ्गल पठाइदिनु होला है त। हामीले परिवारमा बसेर परिवारको सुख दुःखमा साथ दिनुपर्छ है, यो कुरा तपाईँले याद राख्नुहोस्। त्यस्तै विनिताले विवेकलाई असल कुरा सिकाइन् भनेको छ। हो, विनिताले धेरै राम्रो कुरा सिकाएकी हुन् है त। हामीले सिक्नुपर्ने कुरा पनि विनिताले जे जे भनेकी छिन् यी कुराहरू हाम्रो जीवनमा पालना गर्नुपर्ने हुन्छ है त। त्यस्तै म पनि परिवारको असल सदस्य बन्छु भनेको छ। हो, हामी पनि बन्न चाहन्छौँ, तपाईँहरू पनि बन्न सक्नुहुन्छ। तर त्यसको लागि के गर्नु पऱ्यो त, आफ्नो कर्तव्य पालना गर्नु पऱ्यो, अनुशासनमा हिँड्नुपर्ने हुन्छ, अनि मात्र हामी असल सदस्य बन्न सक्छौँ। त्यस्तै म असल संस्कार भएको मानिस बन्छु भनेको छ। हो, हामी आफ्नो संस्कार आफै बनाउन सक्छौँ हैन। अब कस्तो संस्कार बनाउने हो तपाईँमा आफैमा भर पर्छ हैन। राम्रो बन्नु मन छ भने राम्रो संस्कारको निर्माण गर्नुपर्ने हुन्छ हैन। अथवा राम्रो बन्नु मन छैन भने तपाईँहरू के गर्नुहुन्छ तपाईँहरूलाई नै थाहा होला है त। तर हामी सकेसम्म असल हुनु पऱ्यो है त, असल संस्कार भएको मानिस हुनुपर्छ। असल भयो भने हामी राम्रो हुन्छौँ हैन, हामीले राम्रो गर्छौँ। राम्रो गऱ्यो भने के हुन्छ भन्नुहोस् त, समाजमा हाम्रो नाम चल्छ है त। सरी, ल हेर्नुहोस्, अब अर्को प्रश्नमा हामी गइसकेका छौँ। छोटो उत्तर देऊ भनेको छ। अब हामीले छोटो उत्तर दिनुपर्ने हुन्छ। यहाँ छ, किन हामी बिहानै चाँडै उठ्नुपर्छ भनेको छ। किन हामी बिहान चाँडै उठ्नुपर्छ भन्नुहोस् त, किन उठ्नुपर्छ भन्नुहोस्। हो, चाँडै उठेपछि के हुन्छ त, सबै काम ठिक समयमा पुरा गर्न सकिन्छ हैन। यस्ता कुराहरू हामीले लेख्न सक्छौँ है त। किन हामी चाँडै बिहान उठ्नुपर्छ भनेको छ। हामी चाँडै उठ्दाखेरि के हुन्छ, हामी स्वस्थ बन्न सक्छौँ हैन, हाम्रो मन सफा हुन्छ, हाम्रो बुद्धिले काम गर्छ भनेर लेख्नु होला। त्यस्तै पारिवारिक जिम्मेवारी कसरी पुरा गर्न सकिन्छ भनेको छ। कसरी पुरा गर्न सकिन्छ त, एउटा मितव्ययी भएर हैन। त्यस्तै अर्को खर्च गर्नु भएन, अनावश्यक खर्चहरू गर्नु भएन हैन। त्यस्तै आमा बुवालाई सहयोग गर्नु पर्यो हैन, र उहाँहरूको दुःख पीडालाई हामीले बुझ्नुपर्ने हुन्छ, र हाम्रो काम पनि राम्रोसँग गर्नु पर्यो हैन। हाम्रो काम त पढ्ने हो, राम्रोसँग पढ्ने, अनावश्यक खर्च नगर्ने हैन, आमा बुवालाई सहयोग गर्ने भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै 9 नम्बरमा छ, कस्तो व्यवहार गर्दा मितव्ययी बनिन्छ भनेको छ। कस्तो व्यवहार गर्दाखेरि मितव्ययी बनिन्छ त, अनावश्यक खर्च नगर्ने, आवश्यक खर्च मात्र गर्दाखेरि हामी मितव्ययी बनिन्छ है त। यो लेख्नु होला, अनावश्यक खर्च नगर्दा हामी के हुन्छौँ, मितव्ययी बन्न सक्छौँ भनेर लेख्न सक्नुहुन्छ तपाईँले। त्यस्तै के गर्दा परिवारको हित हुन्छ भनेको छ। के गर्दा भन्नुहोस् त, आमा बुवालाई सहयोग गरेर भयो हैन, आफ्नो काम हैन, तपाईँको काम के हो त्यो राम्रोसँग पालना गरेर भयो, तपाईँको कर्तव्यहरू पालना गर्नुपर्ने हुन्छ, अनावश्यक खर्च नगर्ने, आमा बुवालाई सहयोग गऱ्यौँ भने के हुन्छ त, परिवारको हित हुन्छ भनेर तपाईँले लेख्नु होला। त्यस्तै 9 नम्बरमा छ, हेर्नुहोस् है, सबै प्रश्नको उत्तर उस्तै हो है त। छोटो उत्तर लेख्ने भनेको छ, तपाईँले आफै मिलाएर छोटो उत्तर लेख्नु होला। त्यस्तै विवेकले के गर्ने निर्णय गरेका छन् भनेको छ। विवेकले के गर्ने निर्णय गरे त भन्नुहोस् त। हो, के भन्नु आयो त, उसले के भन्यो त, दिदीले सिकाएको जस्तो कुरा गर्ने हैन, अथवा बिहान छिटो उठ्ने र परिवारप्रतिको कर्तव्य र दायित्व पुरा गर्ने निर्णय गरेका छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। माथि छ है त, म देखाउँछु यसको उत्तर, हेर्नुहोस्। अब म भोलिबाट छिटो उठ्छु भनेको छ। छिटो उठ्ने र तपाईँले भन्नुभएको जस्तो काम पनि गर्छु भनेको छ, र के भनेको छ, परिवारप्रतिको कर्तव्य र दायित्व सधैँ पुरा गर्छु भनेर उसले निर्णय लिएको रहेछ भनेर तपाईँले लेख्नु होला। त्यस्तै यहाँनिर छ 3 नम्बरमा, तल विभिन्न कामको नामावली दिएको छ। तीमध्ये तिमी कुन कुन काम गरेर परिवारप्रतिको कर्तव्य र दायित्व पुरा गर्न सक्छौ लेख भनेको छ। हेर्नुहोस्, अभिभावकको निर्देशनको पालना है, यो गरेर हैन, अभिभावकको निर्देशनको पालना हामीले गर्नै पर्छ। परिवारलाई चाहिने सम्पूर्ण खर्चको व्यवस्था
होइन। परिवारलाई चाहिने सम्पूर्ण खर्चको व्यवस्थाहरू अहिले हामीले दिन सक्दैनौँ, हामी साना छौँ होइन, हामीले काम गर्न सक्दैनौँ है त। त्यस्तै आफूभन्दा साना भाइ बहिनीलाई पढाइमा सहयोग होइन, हामीले के गर्न सक्छौँ त, आफूभन्दा साना भाइ बहिनीलाई होइन, अहिले तपाईँ 8मा पढ्नुहुन्छ, 5, 6, 7, 3, 4मा पढ्ने भाइ बहिनीहरूलाई सिकाएर होइन अथवा पढाइमा सहयोग गरेर उनीहरूलाई धेरै कुराहरू सिकाउन सक्नुहुनेछ। त्यस्तै घर आँगनको सरसफाइमा सहयोग, हामीले अहिले घर आँगनको सरसफाइमा सहयोग गर्न सक्छौँ। त्यस्तै परिवारलाई आवासको व्यवस्था भनेको छ तपाईँले घर बनाएर आफ्नो बुवा आमालाई अहिले दिन सक्नुहुँदैन है त। आवास भनेको बस्ने ठाउँ है त, घर होइन। हामीले अहिले कमाउँदैनौँ, पछि ठुलो भएर यस्ता कामहरू गर्नु होला। त्यस्तै पारिवारिक सम्पत्तिको सुरक्षामा सहयोग होइन। अब पारिवारिक सम्पत्तिको सुरक्षामा सहयोग भनेको छ अब सम्पत्तिको सुरक्षामा हामीले अहिले त सुरक्षा गर्न त सक्दैनौँ, तर अनावश्यक खर्चलाई हामीले हटाउन सक्छौँ है त। त्यस्तै परिवारका विषयमा गरिने महत्त्वपूर्ण निर्णय होइन, यसमा हामी भाग लिन सक्छौँ है त। परिवारमा के कस्तो भइरहेको छ होइन, के कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू तपाईँलाई पनि थाहा हुनसक्छ। किन भन्दाखेरि तपाईँले धेरै कुराहरू सिकिसक्नु भएको छ, पढिसक्नु भएको छ है त। त्यस्तै पारिवारिक हित हुने अवसरको पहिचान र सदुपयोग भनेको छ, यो पनि हामीले पालना गर्न सक्छौँ है त। हो, हामीले के गर्न सक्ने रहेछ त, अभिभावकको निर्देशन मान्न सक्ने रहेछौँ, आफूभन्दा साना भाइ बहिनीलाई पढाउन सक्ने रहेछौँ होइन, घर आँगनको अथवा घरको वरिपरि सरसफाइ गर्न सक्ने रहेछौँ। त्यस्तै परिवारका विषयमा गरिने महत्त्वपूर्ण निर्णयहरू पनि गर्न सक्छौँ होइन, सहभागिता हुन सक्छौँ होइन, परिवारका हित हुने अवसरको पहिचान र सदुपयोग गर्न सक्छौँ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। यसरी हामीले अभ्यास 3 पनि सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अभ्यास 4मा जाँदैछौँ। हेर्नुहोस् अभ्यास 4मा के दिएको रहेछ। यहाँ लेखेको छ, हेर्नुहोस् के लेखेको रहेछ, पढेर सुनाउनुहोस् त। कक्षाका 2 जना विद्यार्थीले अभिनयका साथ पाठ पढ र त्यसमा साथीहरूले व्यक्त गरेको प्रतिक्रिया सुन भनेको छ। अब तपाईँहरूले के गर्नु पर्यो त, यो दिएको पाठ होइन, हामीलाई यो पाठ 2मा के दिएको थियो भन्नुहोस् त, मैले गर्ने काम भनेर दिएको थियो। एकजना विनिता हुनुहोला छात्र होइन, एकजना छात्रा केटी साथी विनिता भन्ने र एउटा केटा साथी विवेक भन्ने है त। विनिता र विवेकको यहाँ भलाकुसारी दिएको थियो। यसलाई हामीले के गर्नु पर्यो त, एकजना विनिता भन्ने एकजना विवेक भनेर यो पाठलाई पढ्नु होला र साथीहरूले के कस्तो भन्नुहुन्छ सुन्नु होला है त। कसले राम्रो अभिनय गर्न सक्छ भन्ने कुरा हो है त। त्यस्तै 5 नम्बरमा छ, यी काम गर भनेको छ। अब तपाईँले गर्नुपर्ने हुन्छ, पाठका आधारमा आफ्नो परिवारको होइन, आफ्नो परिवारप्रति कर्तव्य र दायित्वको सूची बनाई साथीसँग छलफल गरेर कक्षामा टाँस भनेको छ। अब तपाईँहरूले के गर्नु पर्यो त, अब तपाईँहरूले के कस्तो कर्तव्यहरू अथवा दायित्वहरू आफ्नो परिवारप्रतिको कर्तव्य र दायित्वहरू तपाईँले के गर्न सक्नुहुन्छ होइन, त्यो आफ्नो कपीमा लेख्नु होला अथवा साथीहरूसँग छलफल गर्नु होला है त। अब के गर्न सक्नुहुन्छ, बिहान उठ्न सक्नुहुन्छ होइन, त्यसै बाआमाले यत्रो खर्च गरेर पढाइरहेका छन्, हामीले पढ्नुपर्छ भनेर लेख्न सक्नुभयो होइन। त्यस्तै बाआमालाई सहयोग गरेर भयो, मितव्ययी व्यवहारहरू देखाएर भयो होइन, अनावश्यक खर्च हटाएर हुन्छ होइन, यस्ता कुराहरू तपाईँले लेख्नु होला। त्यस्तै ख नम्बरमा छ, परिवारका कुनै सदस्यसँग मिलेर आफूले गरेको कुनै कामको विवरण तयार पारी कक्षामा प्रस्तुत गर भनेको छ। अब तपाईँहरू आफ्नो आमा बुवासँग मिलेर के काम गर्नुभएको छ, पक्कै पनि खेतबारीमा काम गर्नुभएको छ होला हो, यस्ता कुराहरू तपाईँले लेख्नु होला, के गर्नुभयो होइन, के कसरी गर्नुभयो भन्ने कुराहरू पनि यहाँ टिपोट गर्नु होला। त्यस्तै ग नम्बरमा छ, तल दिएको अनुसार पढेर सोधिएका प्रश्नहरूको छोटो उत्तर लेख भनेको छ। त्यस्तै यहाँ विमला र कमलाको बारेमा दिएको रहेछ। विमला र कमला दिदीबहिनी हुन्। कमला 10 वर्ष र विमला 12 वर्षका छन्। विद्यालयमा छुट्टी भएको दिन उनीहरू मामा घर गए। मामा घरमा सबैले प्यारो गरेर उनीहरूलाई पैसा दिए होइन। हामी पनि मामा घर गयौँ भने के हुन्छ, हामीलाई पैसा दिनुहुन्छ होइन। दुवैजनाको 400 रुपियाँ भएछ। हेर्नुहोस्, मामा घरमा 400 रुपियाँ दिनुभएछ। उनीहरू मामा घर घुम्न गएको 400 रुपियाँ कमाएछन् होइन।
घर फर्किने बेलामा कमलाले पसलमा महँगा खानेकुरा किनिन्। अलिअलि दिदीलाई दिइन् र धेरै आफूले खाइन्। उनले एउटा खेलौना पनि किनिन्। कमला खेलौना खेलाउँदै थिइन्। खेलाउँदै त्यो खेलौना भुइँमा खस्यो र फुट्यो। दिउँसो किनेर खाएको खानेकुराले कमलालाई सन्चो पनि भएन। भोलिपल्ट दुवैजना विद्यालय गए। विमलाले आफ्नो पैसाले एउटा शब्दकोश र 2वटा राम्रा कलम किनिन्। हिजो आज भाषा सम्बन्धी अप्ठ्यारो आइपर्दा दुवैजना शब्दकोश हेर्छन् र लेख्छन्। यसले उनीहरूको पढाइमा सहयोग पुगेको छ भनेको छ। त्यस्तै हामी विमला जस्तो हुनु पर्यो है त। कमला जस्तो खर्चिलो हुनु भएन है। त्यो पैसालाई त्यसै होइन उडाउनु हुँदैन है त। बचत गरेर राख्नुपर्छ। आफूलाई आवश्यक पर्ने सामान मात्रै किन्ने है त। हामी मितव्ययी हुनुपर्छ भन्ने सन्देश यस सानो कथाले दिएको छ। त्यस्तै यहाँ तपाईँलाई प्रश्नले सोधेको छ नम्बरमा 2 दिदी बहिनीमा मितव्ययी को रहेछ भनेको छ। को थियो त? विमला थिइन्। कसरी भन्दाखेरि उनले के गरिन् त? अनावश्यक खर्च गरिनन् होइन। शब्दकोश किनिन्, आफूलाई चाहिने कलम किनिन् भनेर लेख्नु होला। त्यस्तै नम्बरमा छ पैसाको सदुपयोग कसले गरेको छ? यसो गर्न हामीले के गर्नु पर्ला भनेको छ। पैसाको सदुपयोग कसले गरेको हो त? विमलाले गरेको है त। हामीले के गर्नु पर्यो त? मितव्ययी बानी अपनाउनु पर्ने हुन्छ है त। सदुपयोग गर्नको लागि मितव्ययी बानी अपनाउनु पर्ने हुन्छ। बाआमाको दुःख पहिचान गर्नुपर्ने हुन्छ, देख्नुपर्ने हुन्छ। त्यस्तै यी नम्बरमा छ हेर्नुहोस्। दिदी बहिनीमा कुन काममा सहयोग पुगेको छ भनेको छ। कुन काममा? पढाइमा होइन। पढाइको काममा यहाँनिर छ। पढाइमा सहयोग पुगेको छ भनेको छ, लेख्नु होला। त्यसै कमला र विमलाले पाए जति पैसा पाए तिमी के गर्छौ भनेको छ। तपाईँले यदि 400 रुपियाँ पाउनुभयो, कसैले तपाईँलाई 400 रुपियाँ दियो भने तपाईँले के गर्नुहुन्छ भनेर सोधेको छ। अब तपाईँले लेख्नु होला है त। के गर्नुहुन्छ तपाईँले लेख्नु होला। त्यस्तै नम्बरमा छ कमला र विमलाको व्यवहारमा पाइने भिन्नता के हो भनेको छ। कमला एउटा खर्चालु छिन् होइन। उनी खर्चालु छिन्। उनीसँग होइन पैसाको महत्त्व उनले बुझेकी छैनन्। त्यस्तैमा विमलाले के गरेकी छिन् त? उनी एउटा मितव्ययी छिन् होइन। उनले के गर्छिन् त? आफूले आवश्यक पर्ने कुरा मात्र किन्छन् होइन। उनलाई पैसाको महत्त्व राम्रोसँग थाहा छ भनेर तपाईँले लेख्नु होला है त। त्यस्तै घ नम्बरमा छ भाइ बहिनीहरू, हामीले असल बन्न के कस्तो आचरण पालना गर्नुपर्छ? बुदा तयार पारी कक्षामा सुनाऊ भनेको छ होइन। अब हामीले राम्रो आचरण होइन, हाम्रो बानी बेहोराहरू राम्रो गराउनको लागि के कस्तो होइन, के कस्तो आचरणहरू होइन, अनुशासनहरू पालना गर्नुपर्छ। बुदाहरू तयार पारी कक्षामा सुनाऊ भनेको छ। तपाईँहरूले बुदा लेख्नु पर्ने हुन्छ। अब के गर्नु पर्यो त? असल बन्नको लागि बिहान सबेरै उठ्नु पर्यो, आफ्नो काम समयमा गर्नु पर्यो, मितव्ययी बन्नु पर्यो, अनावश्यक कुरामा खर्च गर्नु भएन होइन। आमा बुवालाई सहयोग गर्नु पर्यो, समाजमा घुलमिल हुनुपर्ने हुन्छ होइन। एकले अर्काको भावनाहरू बुझ्नु पर्यो। यस्तै कुराहरू तपाईँले लेख्नु होला। मैले 6वटा जति भनिसकेँ, तपाईँहरूले लेख्नु होला। यसरी हामीले यो पाठ 2 होइन, यो पाठ 2 हामीले पढिसकेका छौँ। मैले गर्ने काम भन्ने पाठ हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नु भएको छ होला। के गर्नुपर्छ, कस्तो होइन, मानिस कस्तो हुनुपर्छ भन्ने कुराहरू यस पाठबाट हामीले धेरै सन्देशहरू पाइसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन् होइन। केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई 98 4 95 95 8 95मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। अथवा यही नम्बरको व्हाट्सएप, भाइबर र टेलिग्राममा म्यासेज मार्फत पनि आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र यसको साथसाथै तपाईँले के गर्नु पर्यो त? आफ्ना साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सरसल्लाह दिनुहोला। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। र भिडियोलाई अन्तिमसम्म म सँगसँगै बसेर पढिदिएकोमा तपाईँलाई हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। घरमा बस्नुहोस्, पढ्नुहोस् होइन। त्यस्तै नैतिक शिक्षाको पालना गर्नुहोस्। नजानेका कुराहरू हामीलाई सोध्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँको दिन शुभ रहोस्।